नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको भन्दै उम्मेदवारहरूलाई स्पष्टीकरण सोधेको छ। कतिपय उजुरी त तत्काल कारबाहीका भागीदार छन् भनेर आयोगकै पदाधिकारीबाटै सुनिन्छ पनि, तर कारबाही भने हुँदैन भन्दा पनि फरकै पर्दैन। सानालाई ऐन, ठुलालाई चयन भने चाहिँ कमजोर ठानिएका केही उम्मेदवारको उम्मेदवारी खारेजी पनि भयो। सत्ता र शक्तिको उन्मादमा बुरुकुसी मार्नेहरू कारबाहीको भागीदार बन्नु पर्दैन। फ्री भिसा, फ्री टिकटदेखि अनियन्त्रित अभिव्यक्ति दिने र नगर्नु भनेको काम गर्नेलाई स्पष्टीकरणको नाटक मञ्चनले निर्वाचनप्रति जनताको विश्वास कस्तो रहला? कारबाही गर्न आँट छैन भने यो सबै किन? निर्वाचन आयोग सरकारको शाखा कार्यालय होइन, संविधानले नै स्वायत्त निकायका रूपमा राखेको छ। कानुनी अधिकारको प्रयोगमा आयोग स्वतन्त्र नै छ। कानुनको पालना गरिदिनुहोस् भनेर हामीले नै सम्झाइदिनुपर्ने अवस्था आउनु न लोकतन्त्रका लागि शुभ हो, न संसदीय प्रणालीका लागि नै। विषय यति मात्र छैन, निर्वाचनमा सुरक्षा चुनौती पनि उत्तिकै डरलाग्दो बन्दैछ। केही शक्तिहरू निर्वाचन बिथोल्छौँ भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिन थालेका छन्। सरकार र आयोग यस्ता गतिविधिलाई नियन्त्रण गर्नेदेखि सुरक्षा प्रबन्ध मिलाउने विषयमा चर्को भाषण त दिन्छ नै, तर जनतालाई चाहिएको विश्वासिलो सुरक्षा प्रबन्ध नै हो। प्रमुख निर्वाचन आयुक्तज्यू, अब आँट गर्नुहोस्, खुट्टा नकमाउनुहोस्। निर्वाचन आचार संहिताको उल्लङ्घन गर्ने शीर्ष नामधारीलाई कारबाहीको दायरामा ल्याउनुहोस्। लोकतन्त्र र संविधानको रक्षा गर्ने जिम्मा तपाईँको पनि हो। त्यसपछि निर्वाचन बिथोल्ने समूहका कुरा र तपाईँको कार्यशैलीलाई जनताले पत्याउनेछन् अनि जानेछन् ढुक्कले आफ्ना प्रतिनिधि छान्नको लागि। नभए फेरि तपाईँलाई पनि भनिनेछ गरुडको छाया सर्वमाथि पर्यो। अब न्यूज बुलेटिनका हेडलाइन्स। मङ्सिर 4 गतेको निर्वाचन नजिकैसँगै सुरक्षा थ्रेट बढ्दै विप्लव नेतृत्वको नेकपा चुनाव बिथोल्ने रणनीतिमा सुरक्षाको पूर्ण ग्यारेन्टी गर्न गृहमन्त्रीको प्रतिबद्धता। आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीले सशक्त रूपमा खारेज गरेर जाने। क्रिकेटर सन्दीप विरुद्धको जबरजस्तीकरणीको अभियोगमा आजबाट थुन्चेक बहस सुरु। बहस आजै नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा शेयर बजार क्षेत्रको ब्रोकर थप्ने प्रक्रिया मुद्दा मामिलाको झमेलामा संशोधित नियमावली विरुद्ध नै रिट दायर हुँदा नियोक्ता चुलिँदै। साइज भन्दा पनि तपाईको चाहिँ अब अहिले त हामीले टेक्नोलोजीमा चाहिँ अलिकति बढी फोकस गर्ने चाहिँ बेला हो हैन। दलहरूका घोषणा पत्रमा खेलकुदका एजेन्डा देखावटीमा समेत यसपटकका प्रतिबद्धता समेत कार्यान्वयन हुनेमा आशंका। र उत्तर कोरियाद्वारा दक्षिण कोरियाको सामुद्रिक सीमामा क्षेप्यास्त्र प्रहार। आक्रमणको सशक्त जवाफ दिने दक्षिण कोरियाली राष्ट्रपति सुक्योलको चेतावनी। हामी निरन्तर न्यूजमा छौं। अब इलेक्सन एक्सप्रेस। चुनाव हुन अब 2.5 हप्ता मात्रै बाँकी छ। दल तथा उम्मेदवारहरू चुनावी प्रचारका लागि आमसभा तथा सार्वजनिक कार्यक्रमका लागि निर्वाचन आयोगले तोकेको समय सीमा तोकेर बसेका छन्। कार्यकर्ता भेटघाट तथा सानो समूहमा प्रचार प्रसार तीव्र बने पनि सार्वजनिक कार्यक्रम पनि सुरु हुन कार्तिक 18 गते कुर्नुपर्ने छ। तर निर्वाचनमा भाग नलिएका केही दलहरू चुनाव बिथोल्ने तयारीमा जुटेपछि भने सुरक्षा चुनौती बढेको छ।
एक रिपोर्ट। हिंसात्मक गतिविधि गरेको भन्दै प्रतिबन्ध खेपेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले चुनाव बहिष्कार गर्ने नीति अख्तियार गरेपछि सुरक्षा चुनौती थप बढेको छ। विप्लव सहित अन्य केही साना दलहरू पनि निर्वाचन बिथुल्ने गरी मोर्चाबन्दीमा जुटेपछि सरकारले यस्ता गतिविधिलाई सक्रियताका साथ नियन्त्रणको तयारी गरेको बताइरहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले चुनाव नागरिकले आफ्ना प्रतिनिधि छनौट गर्न पाउने लोकतान्त्रिक अधिकार भएको भन्दै यस्ता गतिविधिलाई नियन्त्रण गर्ने बताए। जुन दलले यो निर्वाचनमा भाग लिइसक्नु भएको छ उहाँहरूलाई पनि नेपाल सरकारको तर्फबाट म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, नेपालमा रहेका सबै राजनीतिक शक्तिहरू, सबै राजनीतिक दलसँग नेपाल सरकार संवाद छलफल र वार्ता गर्न तयार छ। र वार्ताको प्रक्रियाबाट यहाँले अगाडि सार्नुभएका कतिपय मुद्दाहरूलाई सरकारले सम्बोधन पनि गर्नेछ। विप्लव नेकपाले आसन्न निर्वाचनले जनताका अधिकार खोज्ने र भ्रष्टाचारलाई नियन्त्रण भन्दा बढावा दिने भन्दै चुनाव बिथोल्ने बताएको छ। विप्लवका प्रवक्ता खड्गबहादुर विश्वकर्माले आसन्न चुनाव भ्रष्टाचार र राष्ट्रघातीलाई सुनपानी छर्केर केही नयाँ र पुरानालाई ल्याउने खेल भन्दै चुनावबाट आउने व्यक्तिले जनविरोधी र राष्ट्रघाती काम गर्ने जिकिर गरे। यो चुनाव नौटङ्की हो। 5 वर्ष भ्रष्टाचार र कमिसन राष्ट्रघात र जनघात गरेर सर्वाङ्ग भएका तत्त्वहरूलाई फेरि चाहिँ सुनपानी छर्ने हो। केही नयाँ ल्याएर केही पुरानालाई सुनपानी छरेर अब तिनीहरू जितेर आयो भनेपछि के गर्छन् भन्दा अहिलेको भन्दा डरलाग्दो जनविरोधी हरकत गर्छन्, राष्ट्रविरोधी हरकत गर्छन्। त्यसो भएको हुनाले यो चुनावलाई आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीले सशक्त रूपमा खारेज गरेर जाने हामीले चाहिँ तपाईको नीति अगाडि सारेका छौँ। विप्लव नेकपा सहित केही साना दलहरूको चुनाव बिथुल्ने निर्णय सार्वजनिक भएपछि निर्वाचन सुरक्षा व्यवस्थामा थप कडाई गर्ने निर्वाचन आयोगले बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले चुनाव बिथुल्ने खालको गतिविधि हुन नदिने गरी सुरक्षा योजना बनाउने बताए। चुनाव बिथुल्ने कुरालाई आयोगले गम्भीरतापूर्वक लिएको र त्यही अनुसारको सुरक्षा योजना बनाउने विषयमा छलफल सुरु गरिएको प्रमुख आयुक्त थपलियाले बताएका छन्। राजनीतिक समूहले जे भनेको छ त्यो विषयलाई लिएर हामी नेताहरूसँग गम्भीर रूपमा छलफलमा बसेका पनि छौँ। तदनुसार नै सुरक्षा योजनाको हामी पुनरावलोकन गर्छौँ र तदनुसार नै कार्य गरेको छ। स्थानीय निर्वाचनलाई अघोषित उपयोगको नराम्रो धक्कापछि आसन्न निर्वाचन बहिष्कारको नीति अख्तियार गरेको विप्लव नेकपा सहित अन्य साना पार्टी, व्यक्ति र समूह सुरक्षा चुनौतीको रूपमा देखिएका छन्। सरकारले निर्वाचन सुरक्षा थप बलियो बनाउने बताउँदै आएको छ भने यता निर्वाचन आयोगले समेत निर्वाचन विरोधी गतिविधि नियन्त्रण बाहिर जान नदिने बताउँदै आएको छ। तर निर्वाचनको सम्मुखमा सुरक्षा चुनौती बढ्नु सामान्य विषय भने होइन। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। नेपाली कांग्रेसका महामन्त्री तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापाले आफ्नो निर्वाचन क्षेत्रलाई गठबन्धनको साथ लिएर नमुना बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्र निर्वाचन परिचालन समितिले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा थापाले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले निर्वाचन पश्चात पनि गठबन्धन दलहरूलाई पायक पर्ने स्थानमा कार्यालय स्थापना गरी कार्यालयमा आलो पालो प्रतिनिधित्वको आधारमा संयुक्त काम गर्ने बताए। आगामी 5 वर्षमा आफ्नो निर्वाचन क्षेत्रलाई विकासको नमुना बनाउने र यसका लागि जनमतको आवश्यकता भएकोले आफूलाई जिताउन उनले आग्रह गरेका छन्। मेरो केही प्रयत्न गर्छु भन्ने छ, त्यो प्रयत्न गर्दा बल्ल जुन ताकत बल्ल रहन्छ। म यसरी यो 5 वर्ष काम गर्न चाहन्छु र यो क्षेत्र नेपालकै नमुना क्षेत्र बनाउन सकिन्छ लोकल लेभलमा काम गर्ने कुरा छ। र यसमा चाहिँ मेरो आग्रह मेरो साथीले अवगत गराएको मैले 5 वर्ष म नेपाली कांग्रेसको महामन्त्री, कांग्रेसको महामन्त्री हो, तर म यहाँबाट संघको सांसद भएर यदि म यहाँबाट गएँ भनेदेखि भने म यो सिङ्गो क्षेत्रको सांसद हो, त्यसो कुनै पनि भएर। कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापाले गठबन्धन दलहरू राजनीतिमा नयाँ शक्तिको रूपमा लोकतन्त्र र संविधानको रक्षार्थ उभिने समेत बताएका छन्। नेकपा माओवादी केन्द्रले काठमाडौँ 3 बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका आफ्ना उम्मेदवारीलाई उम्मेदवारी निष्क्रिय पार्न निर्देशन दिएको छ।
बुधबार पत्राचार गर्दै माओवादी पार्टी केन्द्रीय कार्यालयले प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेदवारी निष्क्रिय पार्न निर्देशन दिएको हो। सत्तारूढ गठबन्धन बीच काठमाडौँ 3 मा नेपाली कांग्रेसको उम्मेदवार रहने सहमति भएको थियो, तर माओवादी केन्द्रको स्थानीय कमिटीले त्यसलाई नमानी आफ्नो पार्टीको उम्मेदवारी कायम राखेको थियो। काठमाडौँ 3 मा माओवादी केन्द्रबाट बद्री बजगाईले उम्मेदवारी दिएका थिए भने प्रदेश सभातर्फ काठमाडौँ 3 को कमा कपिलमुनि उप्रेतीले उम्मेदवारी दिएका थिए। यसैगरी काठमाडौँ 3 खमा भने सत्ता गठबन्धन बीच मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने सहमति नै भएको भनी महेश्वर भुइँयालको उम्मेदवारी कायम राखिएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा झापाको क्षेत्र नम्बर 3 को प्रतिस्पर्धा रोचक बन्दै गएको छ। यहाँ नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र राज संस्था पुनर्स्थापनाको लक्ष्य बनाएको राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेन भिड्दैछन्। दुवैजना प्रतिनिधि सभामा प्रत्यक्षतर्फ यहीँबाट एकल सिफारिसमा परेका छन्। सिटौला र लिङदेन बीच यो चौथो पटक प्रतिष्ठाको लडाईँ हुँदैछ। एक रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि झापा क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौला र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेन बीच चौथो पटक प्रतिष्ठाको लडाईँ हुँदैछ। 5 निर्वाचन क्षेत्र रहेको झापामा क्षेत्र नम्बर 3 बाट यसपटक पनि चिर परिचित प्रतिद्वन्दी नेपाली कांग्रेसका नेता सिटौला र राप्रपा अध्यक्ष लिङदेन बीच नै प्रतिस्पर्धा हुँदैछ। अघिल्लो पटक एमालेको साथ लिएर सिटौलालाई पराजित गरेका लिङदेनलाई यो पटक पुनः एमालेले नै साथ दिएको छ। तर कांग्रेस नेता सिटौला भने सत्ता गठबन्धनको मद्दतमा अघिल्लो निर्वाचनमा भोगेको पराजयको बदला लिने दाउमा चुनावी मैदानमा उत्रिएका छन्। सबै चीजलाई बुझेर सबै कुराको समर्थन गर्न खोज्दछ, त्यही व्यक्तिलाई अगाडि बढोस् भनेर शुभकामना तपाईले दिनुपर्दछ। यो कुनै एक परिवारको कुनै एकको देश होइन, यो राजतन्त्र गयो गणतन्त्र आयो। लोकतन्त्र र गणतन्त्रको फाउन्डेसनमा संविधान बनेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको संविधान छ हामीसँग। गरिब निमुखा जनताप्रति समर्पित है यो संविधान भन्ने संविधानको प्रस्तावनाले प्रश्न बनेको छ। तत्कालीन राप्रपाका अध्यक्ष कमल थापालाई नै पराजित गरेर पार्टीको नेतृत्व हत्याउन पुगेका राप्रपाका अध्यक्ष लिङदेन अहिले राष्ट्रिय राजनीतिको पेरिफेरीमा रहेका छन्। यसअघि सिटौलासँग मात्र पराजित मानिने लिङदेनले अहिलेको निर्वाचनमा पराजय भोगेमा सिङ्गो पार्टीलाई नै धक्का लाग्नेछ। तर राप्रपामा रविन्द्र मिश्रको इन्ट्री र एमालेसँगको तालमेलले पार्टीकै एउटा पंक्ति लिङदेन प्रति नै रुष्ट छ। 7औं पटक यही क्षेत्रमा चुनावी मैदानमा उत्रिएका सिटौलाको पराजय भने गठबन्धनकै चुनौती बनेको छ। तर सत्ता गठबन्धनका बावजुद पनि आफूले सहज जित निकाल्ने लिङदेनको दाबी छ। यो चोटि कोसिस गर्छौं, भएन भने 5 वर्षपछि फेरि आइहाल्छ नि भनेर भन्ने हामीलाई त्यो छुट र सुविधा छैन। कांग्रेस नेता सिटौला 2046 सालदेखि निरन्तर यस क्षेत्रबाट निर्वाचन लड्दै आएका छन्। 2056 र 2070 सालमा गरी 2 पटक निर्वाचित भएका सिटौला 2048, 2051, 2064 र 2074 सालमा गरी 4 पटक पराजित भए। त्यस्तै 2056 सालमा पहिलो पटक यस क्षेत्रबाट निर्वाचन लडेका लिङदेन 2064 सालको निर्वाचनमा उठेनन्। 2070 सालदेखि निर्वाचन लड्दै आएका लिङदेन 2074 सालमा पहिलो पटक निर्वाचित भएर संसद पुगेका थिए। त्यस अवधिमा सिटौला र लिङदेन 2056, 2070 र 2074 सालमा आम्ने सामने भएका थिए। रोचक त यो छ कि 2056 सालको निर्वाचनमा सिटौला 17,569 मत ल्याएर निर्वाचित हुँदा लिङदेन 5,625 मत ल्याएर तेस्रो भएका थिए। 2074 सालमा वाम गठबन्धन एकातिर हुँदा वाम गठबन्धनको साथमा लिङदेन 44,614 मत ल्याएर विजयी हुँदा सिटौला 31,171 मत ल्याएर हार बेहोरेका थिए। यी दुवै शीर्ष नेताले आफ्नो विजय सुनिश्चित रहेको बताए पनि सत्ता गठबन्धनका साझा उम्मेद्वार सिटौला र एमाले राप्रपाका साझा उम्मेद्वार लिङदेन बीच कडा प्रतिस्पर्धा हुने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। रूपन्देही नेपालको औद्योगिक हब मात्रै नभएर राजनीतिको पनि केन्द्रका रूपमा परिचित छ।
पञ्चायती व्यवस्थादेखि मधेस आन्दोलनसम्म राम्रोसँग जोडिएको रूपन्देही जिल्लामा यति बेला चुनावी सरगर्मी निकै बढेको छ। त्यसमा पनि रूपन्देही क्षेत्र नम्बर 2 एमाले उपाध्यक्ष विष्णु पौडेलको निर्वाचन क्षेत्र हो। यही निर्वाचन क्षेत्रमा उनै पौडेलको विकल्पमा नयाँ उम्मेदवारलाई जिताउने भन्दै सत्तारूढ गठबन्धन तथा केही स्वतन्त्र युवाहरू चुनावी मैदानमा उत्रिएका थिए। तर गठबन्धनका उम्मेदवार र अर्का एक उम्मेदवारको उम्मेदवारी खारेजी भएसँगै निर्वाचन झन रोचक बन्दै गएको छ। एक रिपोर्ट। हरेक निर्वाचनमा चर्चामा आउने गर्छ बुटवल। यसपटकको निर्वाचनमा पनि यस्तै भएको छ। रूपन्देही 2 मा पर्ने बुटवल एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले चुनाव लड्दै आएको क्षेत्र हो। विगतमा जस्तो यसपटक बुटवललाई प्रदेशको राजधानी बनाउने, भूमिहीन सुकुम्बासीका समस्या समाधान हुने, पूर्वाधार विकास गर्ने नाराले भन्दा पनि निर्वाचन कार्यालयमा उम्मेद्वार दर्तापछि आएको विवादले रूपन्देही 2 बढी चर्चामा पुगेको हो। विगतको निर्वाचनमा जस्तो विष्णु पौडेलको पक्षमा भन्दा पनि विपक्षमा जनमत बढ्दै गएको छ। प्रदेशको राजधानीसँग अर्थमन्त्री पद साटेको, सुकुम्बासी समस्या समाधान नगरेको, बालुवाटारको जग्गा प्रकरण, बुटवलको मुख्य सडक निर्माणमा चासो नदिएको कारणले पौडेलको विपक्षमा सामाजिक सञ्जालहरूमा युवा जमातले नो नट एगेन भन्दै पोस्टहरू राख्दै पौडेल मैत्री माहौल बिगारेको स्पष्ट हुन्छ। तर विष्णु पौडेललाई कडा टक्कर दिने भन्दै प्रचार गरिएका गठबन्धनका युवा उम्मेद्वार राजु गुरुङ र लौरो चुनाव चिन्हका डाक्टर कमल भुसालको उम्मेदवारी खारेजी भएपछि भने पौडेललाई अब सहज हुने अनुमान गरिएको छ। उम्मेद्वार विहीन भएको सत्ता गठबन्धनले भने राष्ट्रिय जनमुक्तिका कार्यकारी अध्यक्ष केशव बहादुर थापालाई समर्थन गर्ने घोषणा गरिसकेको छ। यो घोषणा पत्र हामी कार्यान्वयन गर्न प्रतिबद्ध छौं। हाम्रो सरकार बनेको अवस्थामा 100% कार्यान्वयन हुन्छ र यदि भएन भने नेपाली जनतालाई राइट टु भोटको अधिकारको हामीले परिकल्पना गरेर लेखेर दिएका छौं। त्यसको व्यवस्था पनि हुन्छ जस अन्तर्गत दललाई उम्मेदवारलाई पनिशमेन्ट दिन सकिने। गठबन्धनका गुरुङ र स्वतन्त्र उम्मेद्वार भुसालले आफूहरूको उम्मेदवारी विष्णु पौडेलकै संलग्नतामा निर्वाचन आयोगदेखि अदालतसम्म सेटिङ जारी खारेजी गरिएको आरोप लगाउँदै आएका छन्। न्यायाधीश हुनुहुन्छ तिनै कुमार रेग्मी पनि बालुवाटारको जग्गा सरकारी जग्गा हो कि व्यक्तिगत जग्गा हो भनेर छुट्याउन नसकेर विष्णु पौडेल र त्यही कुमार रेग्मीले 2 जनाको जग्गा फिर्ता गरे बापत एमालेको सरकारले त्यतिखेरको नेकपाको सरकारले चुक्याएर एमालेको सरकारले चुक्याएर अहिले पनि उनीहरूले नेता भइरहेको छ। यता विष्णु पौडेल भने प्रतिस्पर्धी मानिएका दुवै उम्मेद्वारको उम्मेदवारी खारेजीमा परेपछि 5औं पटक संसद छिर्न सहज हुने मानेका छन्। विगतमा गरेका काम र रूपन्देहीमा भएका नयाँ पुराना पूर्वाधारलाई देखाउँदै पौडेलले मतदाता बीच आफ्नो वर्चस्व कायम राख्न खोजेको स्पष्ट हुन्छ। हामीले कसैलाई गाली गर्नु छैन, कसैलाई त्यो आधारहीन आलोचना गर्नु छैन, कसैको विरुद्धमा हामीलाई उत्रिने छैन। हामी सभ्य सुसंस्कृत त्यो खालको संस्कृतिमा हाम्रो समाजलाई अगाडि बढाउन चाहन्छौँ। हामी आफै पनि सभ्यताको सुसंस्कृतिको अगुवाई गर्न चाहन्छौँ। त्यस रूपमा नेकपा एमाले अगाडि बढ्छ। स्थानीय तहमा आएको मतपरिणामलाई हेर्दा विष्णु पौडेल गठबन्धनको समर्थन पाएका जनमुक्ति पार्टीका उम्मेद्वार थापा भन्दा 4000 मतान्तरले पछाडि देखिन्छन्। नेपाली कांग्रेस माओवादी सहितको गठबन्धनको थापालाई इमानदारीपूर्वक सहयोग गरे एमालेका पौडेललाई जित निकाल्न असहज हुन सक्छ। अन्यथा विष्णु पौडेलले सदाबहार जस्तै यसपालि बाजी मार्ने पक्का छ। न्यूज 24 टेलिभिजनका लागि बुटवलबाट टिभी जर्नलिस्ट विमल छत्रीको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्षीय कार्यकाल आउँदो फागुन 28 गते सकिएपछि मुलुकले नयाँ राष्ट्रपति पाउनेछ। निर्वाचनपछि राष्ट्रपति लगायतका पदमा सत्ता गठबन्धनले कुनै पनि औपचारिक निर्णय गरिसकेको छैन। यता नेकपा एमालेले पनि आधिकारिक रूपमा राष्ट्रपतिको नाम सतहमा ल्याएको छैन। तर भावी राष्ट्रपतिको रूपमा केही नामहरू भने चर्चामा छन्। एक रिपोर्ट। मङ्सिर 4 पछि बन्ने सरकारको नेतृत्व कुन दलले गर्छ भन्ने टुङ्गो लागेपछि सम्भवतः राष्ट्रपति र उपराष्ट्रपतिका प्रत्याशीहरूको चर्चाले प्राथमिकता पाउन सक्नेछ। यदि गठबन्धन पुनः सत्तामा पुगे जुन दलले सरकारको नेतृत्व गर्छ त्यही दलले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख पाउने सम्भावना
निकै कम छ। त्यसैले यी पदहरूमा गठबन्धन बीच पावर सेयरिङ हुनेछ। हुन त गठबन्धनभित्र रहेका कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच पावर सेयरिङको मोडालिटीमा औपचारिक सहमति भइसकेको छैन र औपचारिक सहमतिको बारेमा पनि कुनै खुलासा भइसकेको छैन। यद्यपि राष्ट्रपतिको दौडका केही सम्भावित अनुहारहरू बारे भने अहिले नै आकलन हुन थालिसकेको छ। निर्वाचनपछि पनि वर्तमान सत्ता गठबन्धनकै सरकार बन्यो र कांग्रेसले नेतृत्व गर्यो भने राष्ट्रपतिको दावेदार स्वतः माओवादी केन्द्र बन्नेछ। माओवादी केन्द्रबाट हालका उपराष्ट्रपति नन्दबहादुर पुन राष्ट्रपतिको आकांक्षी हुन्, तर पटक पटक अवसर पाइसकेका कारण पुनको स्थानमा माओवादीले अरू कसैलाई सेटल गर्ने सम्भावना प्रबल छ। माओवादी कोटाबाटै डाक्टर बाबुराम भट्टराई राष्ट्रपतिको दावेदार बन्ने अड्कलबाजीहरू पनि हुन थालेको छ। अध्यक्ष प्रचण्डलाई चुनावका लागि गोर्खा 2 छोड्नु, 2 बीचको पछिल्लो घनिष्ठ सम्बन्ध र बाक्लो भेटघाटले यो अड्कलबाजी यथार्थ बन्न सक्ने सम्भावना पनि उत्तिकै छ। सभामुख अग्नि सापकोटा पनि माओवादी कोटाबाट राष्ट्रपतिको दावेदार बन्न सक्छन्। राष्ट्रपतिको दावेदारका लागि नै उनले प्रतिनिधि सभा निर्वाचनको उम्मेदवारी छोडेर संकेत दिइसकेका छन्। तर राष्ट्रपतिको कोटा नेकपा एकीकृत समाजवादीको भागमा पर्यो भने यसको पहिलो दावेदार हुन् झलनाथ खनाल। खनालले उम्मेदवारी दर्ता गर्नु अघि नै गठबन्धनभित्र खनाललाई राष्ट्रपति बनाउने विषयमा सामान्य छलफल समेत चलिसकेको थियो। राष्ट्रपतिको कोटा कांग्रेसकै भागमा आयो भने राष्ट्रपतिको दावेदारको रूपमा रामचन्द्र पौडेल र कृष्ण सिटौला चर्चामा छन्। राष्ट्रपतिमा नाम चर्चामा रहे पनि यी दुवै निर्वाचनको प्रतिस्पर्धामा पनि सामेल छन्। हुन त पौडेलले प्रधानमन्त्रीमै पनि दाबी गरेका छन्, तर महाधिवेशनका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले पौडेललाई भावी राष्ट्रपतिको रूपमा कन्भिन्स गराएको चर्चा पनि कांग्रेस वृत्तभित्र चलेको थियो। तर निर्वाचनपछि पनि गठबन्धनको साँठगाँठ यही रूपमा नजान पनि सक्छ। गठबन्धनभित्र खास गरी माओवादीले अपेक्षित मत परिणाम ल्याउन सकेन भने किचलो गर्ने सम्भावना अधिक छ र यही कारण गठबन्धन भत्कियो भने गठबन्धनभित्रको बढी सिट ल्याउने दल र एमाले बीच सत्ता समीकरण बन्ने सम्भावना पनि निकै छ। यस्तो परिस्थिति आएमा राष्ट्रपतिबाट एमालेको दावेदारी हुनेछ। राष्ट्रपतिमा दावेदारी गर्ने मौका पाए एमालेबाट सुभाष नेमाङ पहिलो दावेदार हुन्। त्यसो त अष्टलक्ष्मी साकेको नाम पनि छिटफुट रूपमा चर्चामा छ। तर एमाले कोटाबाटै 2 पटक महिला राष्ट्रपति बनिसकेकाले एमालेले अवसर पाउँदा पहिलो नम्बरमा राष्ट्रपतिको उम्मेद्वार सुभाष नेमाङ नै हुन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणीको अभियोगमा आजबाट थुनछेक बहस सुरु भएको छ। थुनछेक बहसको पहिलो दिन बुधबार काठमाडौँ जिल्ला अदालतमा प्रतिवादी सन्दीपको तर्फबाट थुनछेक बहस सुरु भएको हो। सन्दीप विरुद्ध अभियोग दर्ता गराएकी किशोरीको अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाण अभियोजन पक्षले पेश गर्न नसकेको सन्दीपका कानुन व्यवसायी मुरारी सापकोटाले बताएका छन्। सापकोटाले बालिकाको उमेर, नागरिकता वा जन्मदर्तालाई आधार मान्ने भन्ने विषयमा बहस पैरवी भएको र जन्मदर्तालाई आधार मानेर किशोरीको उमेर यकिन गर्नुपर्नेमा जोड दिएको जिकिर गरे। पीडित भनेकी व्यक्तिको चाहिँ वास्तविक उमेर कुनलाई मान्ने, जन्मदर्तालाई मान्ने अथवा चाहिँ नागरिकतामा भएको उमेरलाई मान्ने। किन भन्दा नागरिकता चाहिँ पछि बनेको कागज भयो हैन, जन्मदर्ता भनेको चाहिँ मौकामा बनेको कागज भयो र नागरिकता बनाउँदाखेरि आम प्रचलन फेरि के छ भने पछि जागिर खानलाई सजिलो हुन्छ भनेर घटाएर बनाउने पनि आम प्रचलन छ। त्यसले गर्दा हाम्रो जोड चाहिँ के रह्यो भन्दाखेरि जन्मदर्तालाई नै आधार मान्नुपर्छ भन्ने जोड रह्यो। सन्दीप विरुद्धको थुनछेक बहस बुधबार नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। बिहिबार फेरि थुनछेक बहस हुनेछ। थुनछेक बहसपछि अदालतले सन्दीपलाई सामान्य तारिखमा छाड्ने, धरौटी लिएर तारिखमा छाड्ने वा पूर्वपक्षका लागि थुनामा राख्ने भन्ने निर्णय लिनेछ। नेपाल मेडिकल काउन्सिलले एमबीबीएस पास गरेका विद्यार्थीहरूलाई लाइसेन्स परीक्षा पास नगरे पनि अन्य विषयमा अध्ययन गर्न पाउनुपर्ने व्यवस्था ल्याउन जोड दिएको छ। एमबीबीएस पश्चात अन्य विषय अध्ययनका लागि अनिवार्य रूपमा लाइसेन्स परीक्षा पास गर्नुपर्ने अहिलेको व्यवस्थाका कारण विद्यार्थीको समय खेर जानुका साथै भविष्य अन्यल हुने हुँदा यो व्यवस्था हटाउन सके विद्यार्थीको हितमा हुने काउन्सिलको भनाइ छ। 6 वर्षको लामो अध्ययन पश्चात एमबीबीएस पास गरेका विद्यार्थी लाइसेन्स परीक्षामा धेरै पटक असफल हुने गरेका छन्। हामीहरूकोमा चाहिँ एमबीबीएस बीडीएस पढेपछि लाइसेन्स लिनै पर्ने भयो, नभए त्यो मान्छेले
अगाडि बढ्नु पाउँदैन, जागिर खान पनि पाएन, पढ्न पनि पाएन। अनि यो चाहिँ ठुलो लस सबैजनालाई हो, घर परिवार मात्रै होइन देशैलाई एउटा लस भएको हुनाले हामीले के भन्यौँ भने यदि कसैलाई चिकित्सकीय अभ्यास गर्नु छैन भने उहाँहरूको डिग्रीलाई स्नातक त मानेर फर्दर अध्ययन गर्न दिने उपयुक्त हुन्छ भन्ने हामीले छलफल गरेको। काउन्सिलका अनुसार यो व्यवस्था लागू भएको खण्डमा लाइसेन्स परीक्षा पास नभएका विद्यार्थीहरूले बिरामी जाँच गर्न नपाउने तर अन्य पेसा अपनाउन सक्नेछन्। मेडिकल काउन्सिलको लाइसेन्स परीक्षा फेल भएका विद्यार्थीको लागि विश्वविद्यालय, मेडिकल कलेज लगायतका निकायहरूसँग समन्वय गरी यो व्यवस्था छिट्टै लागू गर्ने काउन्सिलले जनाएको छ। हामी निरन्तर न्यूजमा छौं। मकवानपुर स्थित हेटौडा बजारको पार्किङ समस्या जिउका त्यौं छ। सडक उस्तै उत्रै छ। सडकमा गुड्ने सवारी बाहेक हेटौडा बजार क्षेत्रमा सडक बढ्न र विकास हुन सकेको छैन। दिनहुँ बढ्दो सवारी चापले अस्तव्यस्त बनाएको हेटौडाका सडकमा बनेको हरिया पाटामा सेतो साइकल लेनको चित्रले राम्रो त देखिएको छ, तर यसको अर्थ के भन्ने बुझ्न कठिन छ। साइकल यात्रीका लागि बनाइएको साइकल लेनमा अव्यवस्थित पार्किङले हेटौडा उपमहानगरपालिकाको लगानी बालुवामा पानी भएको छ। एक रिपोर्ट। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा हेटौडा उपमहानगरपालिकाको मेयर पदमा निर्वाचित भएकी मीना कुमारी लामाको पहिलो कामकै रूपमा हेटौडा बजार क्षेत्रका सडकहरूमा साइकल लेन बने। निर्वाचित भएको 1 महिना अर्थात् जेठ 30 गतेदेखि सडकहरूमा साइकल कुदाउनको लागि साइकल लेन बनाउन थालियो। हेटौडा उपमहानगरपालिकाले उपलब्ध गराएको 5 लाख रुपैयाँ बजेट तथा हिमालयन राइडर्स सोसाइटीको समन्वयमा निर्माण गरिएको उक्त साइकल लेन अहिले प्रयोगविहीन बनेको छ। साइकल यात्रीहरू बीच रोडबाटै गुड्न बाध्य छन्। साँघुरो र अस्तव्यस्त सडकमा बनाइएको साइकल लेनमा साइकल कुदाउन नपाएको भन्दै स्थानीयहरूले आलोचना गरिरहेका छन्। साइकल चाहिँ नि चलाउन लेन चाहिँ बनाएको छ, साइकल चलाउन पाएको छैन राम्रोसँग। उता अल्टो मोटरले दिँदैन, बाइक पनि त्यही राखिन्छ, अल्टो मोटर पनि त्यही साइड बन्छ। अब बिचमा चलाउन मिलेन। अब चाहिँ नि अब कसैले चाहिँ नि व्यवस्था गरिदिनु पर्छ। अब यो साइकल चलाउनेहरूलाई व्यवस्था गरिदिनु पर्यो। नरबालीले अब साइकल लेन बढाउँदा धेरै खुसी भयो, तर के गर्ने अब यो गाडीले पार्किङ गर्नु नभएर अनि यो भित्र अब बाहिर राम्रोसँग गुडाउन पाएन, अनि यही भएर अनि साइकल राख्नु समस्या भयो, चलाउनु पनि। हेटौडाको मुख्य बजार क्षेत्र बुद्ध चोकदेखि पूर्व पश्चिम उत्तर दक्षिण चारैतर्फ साइकल लेन निर्माण गरिएको छ। 402 वर्ग मिटर बराबरको करिब 56वटा साइकल लेन बुझाउने संकेत चित्र तयार पारिएको छ। साइकलको लेनमा पार्किङ गरेर राखिएको मोटरसाइकल, अटो, टेम्पो लगायतका सवारीले साइकलको चित्रण गरेर बनाइएको उक्त लेनको अस्तित्व नै खलल बनाएको त छ नै। त्यसमा पनि उपमहानगरपालिकाको बजेट बालुवामा पानी हाले जस्तै भएको भन्दै स्थानीय सरकारसँग हेटौडाका नागरिकहरूले आक्रोश नै पोख्न थालेका छन्। चारैतिर पार्किङ भएको हुनाले हामीले साइकल लेनले साइकल चलाउन राम्रोसँग पाउँदैन। साइकल लेन्सहरू बनाउन त बनायो नगरपालिकाले, त्यति राम्रो भन्नाले अब यो पार्किङले गर्दाखेरि बाटो हिँडेको साइकल हिँडाउन नि गाह्रो। अब त्यो बन्न त बन्यो, के बन्यो भने जस्तो भएछ, त्यही बालुवामा पानी खन्या जस्तै भएछ। हेटौडामा हाल बनेको साइकल लेन अधिकांश सवारी साधन पार्किङ स्थल हो। त्यहाँ 2 पाङ्ग्रेदेखि ठूला सवारी साधनसम्म पार्किङ गरी राखिएको देख्न सकिन्छ। हेटौडाको सडकमा दायाँ बायाँ पार्किङ बनाइएको छ। उक्त स्थानमा साइकल लेन बनाउँदा सवारी साधन पार्किङ कहाँ गरिने त्यसको व्यवस्थापन गरिएको छैन। सडक पेटीमा समेत मोटरसाइकल पार्किङ गरेर पैदल यात्रीलाई हिड्डुल गर्न अप्ठ्यारो हुने हेटौडाका पार्किङ स्थलको उचित व्यवस्थापन नहुँदै साइकल लेन बनिदिँदा त्यसको प्रयोग गर्न सकिने अवस्था देखिँदैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सवारी गुडाउन मिल्ने हेटौडा बजारको सडक 10 मिटर रहेको छ भने कान्ति लोकपथको 14 मिटर। सो क्षेत्रमा सडकको दुवैतर्फ करिब 1 मिटर भन्दा बढीको साइकल लेन बनाइएको छ। साँघुरो सडकमा बनाइएको डिभाइडरको कारण लामो समयदेखि समस्यामा रहेका सर्वसाधारण र व्यवसायीहरूले साइकल लेन बनाएपछि आफूहरूले थप समस्याहरू झेल्नु परेको समेत गुनासो गर्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
शेयर बजारको आकार बढेसँगै कारोबारको परिमाणमा भएको बढोत्तरीलाई अहिले कायम ब्रोकर कम्पनीले धान्न नसकेको गुनासो आउने गरेको धेरै भयो। शहर केन्द्रित ब्रोकर सेवालाई गाउँ-गाउँसम्म पुर्याउन र कारोबार विस्तार गरी लगानीकर्तालाई गुणस्तरीय सेवा दिने ध्येयले नेपाल धितोपत्र बोर्डले 1 महिना अघि स्टक ब्रोकरको लाइसेन्स खुलाएको थियो। तर लाइसेन्स खुलाउन संशोधन गरिएको नियमावली संविधान अनुरूप नभएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएपछि यो विषय अन्यलमा परेको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2067-68 मा शेयर बजारको पुँजीकरण 3 खर्ब 23 अर्ब रुपियाँ थियो। अहिले त्यस्तो आँकडा 27 खर्ब 88 अर्ब पुगेको छ। एक वर्ष अघि नेप्से 3200 माथि पुग्दा पुँजीकरण 40 खर्ब माथि पुगेको थियो। शेयर बजारको बढ्दो आकारको आधारमा अहिले कायम ब्रोकर संख्याले धान्न नसक्ने भनेर कतिपयले भनिरहेका छन्। शहर केन्द्रित कारोबारलाई गाउँ-गाउँसम्म पुर्याउन नियामक निकाय नेपाल धितोपत्र बोर्डले ब्रोकर संख्या बढाउने भनेर 1 महिना अघि नयाँ लाइसेन्सको आवेदन खुलाएको थियो। तर बोर्डको उक्त कदमलाई उल्ट्याउन सर्वोच्च अदालतमा रिट परेको छ। तर कतिपय विज्ञले नयाँ ब्रोकर कम्पनी थपिँदा बजार थप प्रतिस्पर्धी हुने र लगानीकर्ताले गुणस्तरीय सेवा पाउने तर्क गरेका छन्। कम्पिटिटिभ भएर जान्छ हैन। कम्पिटिटिभ भइसकेपछि चाहिँ के भने त्यसले चाहिँ मार्केटको ग्रो पनि त गर्छ नि। जस्तै अहिले भनौँ न, हुन त अहिलेको ब्रोकर साथीहरूले चाहिँ नि हामी पनि त गइरहेछौँ नि जिल्ला जिल्लामा भन्ने छ, त्यो आफ्नो ठाउँमा होला। तर कम्पिटिसन भएपछि चाहिँ नि त्यसले अर्को एउटा व्यवस्थापन लिएर आउँछ। र अर्को कुरा चाहिँ धितोपत्र बोर्डले मेरो विचारमा के गर्नुपर्छ भने, जस्तै अहिले चाहिँ हामीले भनौँ न यो जुन ब्रोकर कमिसन चाहिँ त्यो स्ल्याबमा राखेको छौँ, त्यसलाई खुला छोडिदिनुपर्छ कि। अब 2050 को दशकमा 25 को संख्यामा रहेका ब्रोकर कम्पनीलाई बढाएर 50 पुर्याइएको थियो। अहिले फेरि अपुग देखिएपछि बोर्डले ओपन इन्ट्री र ओपन एक्जिटको नीति अनुरूप नयाँ लाइसेन्सका लागि आवेदन खुलाएको थियो, जसमा 45 कम्पनीको आवेदन परेका छन्। तर अहिले ब्रोकर सञ्चालन गर्नेहरूले संख्या थपेर मात्रै समस्याको समाधान नहुने भन्दै प्रविधिको विकासमा जोड दिनुपर्ने बताएका छन्। साइज भन्दा पनि तपाईको चाहिँ अब अहिले त हामीले टेक्नोलोजीमा चाहिँ अलिकति बढी फोकस गर्ने चाहिँ बेला हो हैन। तपाईको अहिले आजको दिनमा पनि 21 अरबको चाहिँ कारोबार हुँदाखेरि चाहिँ यिनै ब्रोकरहरूले चाहिँ काम गरेका थिए र तपाईको सेटलमेन्टको पार्टमा कुनै पनि प्रब्लम थिएन। आज तपाईको चाहिँ भोल्युम घटेर तपाईको 2-3 अरबमा चाहिँ झरिसक्यो हैन। साइज त तपाईको बढाउनको लागि चाहिँ टेक्नोलोजीलाई चाहिँ अलिकति हामी प्रायोरिटी दिनु पर्थ्यो। हामी संख्यामा भन्दा पनि तपाईको चाहिँ संस्थाको चाहिँ अब यो टेक्नोलोजीमा चाहिँ अलिकति बढी इन्भेस्ट गरेर त्यसरी चाहिँ जाँदाखेरि चाहिँ बेटर हुन्थ्यो। बजारमा जति कारोबार हुन्छ त्यसको 80% कारोबार काठमाडौँमा मात्रै हुन्छ। त्यसैले यसको विस्तार मफसलसम्म पुर्याउन नयाँ ब्रोकर थप्दा राम्रै हुनेमा नेप्सीका पूर्व अधिकारी पनि सहमत रहेका छन्। ब्रोकरहरूलाई पनि तपाईँको संस्थागत रूपले विकास गर्नुपर्ने अवस्था रहेको छ। त्यो कारणले अब अहिले धितोपत्र बोर्डले वास्तवमा ब्रोकरलाई 3टा क्याटेगोरी गरेर ओपन इन्ट्री ओपन एक्जिटको रूपमा पोलिसी तयार गरेर नयाँ तपाईको निवेदनसहित आह्वान गरेर त्यो पनि सबै निवेदनसहित परिसकेको परिस्थिति भएको हुनाले वास्तवमा नेपालको पुँजी बजारको विकास विस्तार गर्न र लगानीकर्तालाई चाहिँ सेवा सुविधा दिनका लागि वास्तवमा ब्रोकर सङ्ख्या थप्नै पर्थ्यो। प्रधानमन्त्री एवं मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र बोर्डलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गरिएको छ। आवेदन परिसके पनि प्रक्रियामा जान रिटले बाधा पारेको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र प्रभात थापाका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ। अब बिजनेस न्युज। वाणिज्य ब्याङ्कहरूको निक्षेप घटेको छ। ब्याङ्कर सङ्घले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो साता 17 अर्ब रुपैयाँले निक्षेप घटेको छ। अहिले वाणिज्य ब्याङ्कहरूसँग 45 खर्ब 24 अर्ब निक्षेप रहेको छ। असोज मसान्त यता ब्याङ्किङ प्रणालीबाट 23 अर्ब रुपैयाँले निक्षेप घटेको देखिन्छ। ब्याजदर बढेका कारण असोज महिनामा भने ब्याङ्कहरूको निक्षेप 62 अर्बले बढेको थियो। कार्तिकमा निक्षेप बाहिरिए पनि ब्याङ्कहरूको कर्जा निक्षेप अनुपात 87.24% बाट घटेर 87.1% मा झरेको छ। तिहार र छठ बिदापछि खुलेको शेयर बजार लगातार तेस्रो दिन पनि बढेको छ। बुधबार नेप्से परिसूचक 7.32 अङ्कले बढेर 1938 बिन्दु भन्दा माथि पुगेको छ। नेप्से बढे पनि ब्याङ्किङ, निर्जीवन बीमा र व्यापार समूह घटेका छन्। अरू सबै समूहको सूचक बढेका छन्। कारोबारमा आएका मध्ये 124 कम्पनीको शेयर बढेको छ भने 56 वटाको घटेको छ। नेप्से दैनिक हरियाली बन्दै गएपछि कारोबार रकम पनि बढ्दै गएको छ। मंगलबार 1 अर्ब 26 करोडको शेयर
किनबेच भएकोमा बुधबार 1 अर्ब 46 करोडको कारोबार भयो। सर्वाधिक कारोबार शिवम सिमेन्टको 7 करोड 85 लाख रुपैयाँको भएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। मुलुकलाई विश्व जगतमा चिनाउने एउटा बलियो आधार खेलकुद क्षेत्र पनि हो। नेपाली खेल क्षेत्रका केही विधाहरूले विश्व जगतमा नेपालको स्थान उच्च बनाउने सम्भावना पनि बोकेका छन्। तर यी खेलहरूको सुधार र व्यवस्थापनका लागि राज्य सत्ता र राजनीतिक खेलमा रमेका नेताहरूको ध्यान पुगेको छ त? चुनाव नजिकिँदा अनेकन एजेन्डाको बेगुल फुक्ने दल र नेताहरू साँच्चै खेल क्षेत्रको सुधारमा खरो उत्रेका छन् त? हेरौँ यो रिपोर्ट। निर्वाचन नजिकिँदै गर्दा हरेक क्षेत्रका विकासे एजेन्डाहरूलाई नेताहरूले जबरजस्त रूपमा उठाउने गर्छन्। त्यसैको निरन्तरता हो यस पटकको निर्वाचनका लागि दलहरूले घोषणापत्रमा समावेश गरेका खेल क्षेत्रमा सुधार सम्बन्धी प्रतिबद्धता। दलहरूका घोषणापत्र केलाउने हो भने प्राय सबैले खेलकुदका एजेन्डाहरूलाई उल्लेख्य रूपमा स्थान दिएका छन्। नेपाली कांग्रेसको घोषणापत्रमा खेलकुदका एजेन्डा क्षेत्रगत प्राथमिकतामा समावेश गरी कला, संस्कृति र खेलकुद विकासको एजेन्डालाई अघि सारिने, खेलकुदमा व्यवस्थापकीय संरचनालाई अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम सुधार गरी खेलाडीको भविष्य सुनिश्चित गरिने, खेल प्रशिक्षक, खेल पदाधिकारी, खेलकर्मी र खेल पत्रकारितालाई प्राथमिकतामा राख्ने। नेकपा एमालेको घोषणापत्रमा खेलकुदका एजेन्डा खेलकुद क्षेत्रको विकासका लागि भौतिक पूर्वाधारलाई जोड दिइने, युवाहरूको शारीरिक तथा मानसिक विकासका लागि खेल मैदान, कबड हल तथा क्लब भवन निर्माणमा जोड दिइने, नेपाली खेलाडीले एसियाली र ओलम्पिक खेलकुदमा पदक ल्याउने गरी खेलाडीको क्षमता विकासका लागि तालिम र प्रशिक्षणको व्यवस्था गर्ने। नेकपा माओवादी केन्द्रको घोषणापत्रमा खेलकुदका एजेन्डा खेलकुद क्षेत्रमा संलग्न युवाको जीविकोपार्जनका लागि मापदण्ड बनाइने, खेलाडीका लागि आवश्यक आर्थिक सहयोगको प्रबन्ध मिलाउने। नेकपा एकीकृत समाजवादी पार्टीको घोषणापत्रमा खेलकुदका एजेन्डा स्वास्थ्यका लागि खेलकुद, राष्ट्रिय पहिचानका लागि खेलकुद भन्ने नारा समावेश। हरेक पालिकामा खेलकुद गतिविधि सहित रङ्गशाला र खेल मैदान निर्माणमा जोड दिइने। राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्रमा खेलकुदका एजेन्डाहरू एक पालिका एक खेल मैदान बनाइने, स्थानीय स्तरमा आवश्यकताको आधारमा रङ्गशाला, कबड हल, खेल मैदान, खुला व्यायामशाला बनाइने। यी मात्र होइनन्, अन्य दलहरूले पनि खेलकुदका एजेन्डाहरूलाई समावेश गरेका छन्। तर खेल क्षेत्रको विकासमा देखाइएका यी आश्वासन नौला होइनन्। जब जब चुनाव आउँछ हरेक नेताले यस्ता एजेन्डा अघि सार्छन्, तर उनीहरूले नागरिकलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरिसकेपछि यी एजेन्डाको पूर्ण कार्यान्वयन त परको कुरा, सामान्य सम्बोधन समेत नहुने तीतो यथार्थ सतहमै प्रष्ट देखिन्छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। मंसिर 4 गतेको निर्वाचन नजिकैसँगै सुरक्षा थ्रेट बढ्दै, विप्लव नेतृत्वको नेकपा चुनाव बिथुने रणनीतिमा सुरक्षाको पूर्ण ग्यारेन्टी गर्ने गृहमन्त्रीको प्रतिबद्धता। आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीले सशक्त रूपमा खारेज गरेर जाने। क्रिकेटर सन्दीप विरुद्धको जबरजस्ती करणीको अभियोगमा आजबाट थुन्चेक बहस सुरु। बहस आजै नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा
शेयर बजार क्षेत्रको ब्रोकर थप्ने प्रक्रिया मुद्दा मामिलाको झमेलामा संशोधित नियमावली विरुद्ध नै रिट दायर हुँदा अन्यलता चुलिँदै। साइज भन्दा पनि तपाईको चाहिँ अब अहिले त हामीले टेक्नोलोजीमा चाहिँ अलिकति बढी फोकस गर्ने चाहिँ बेला हो हैन। दलहरूका घोषणापत्रमा खेलकुदका एजेन्डा देखावटीमा सीमित, यसपटकका प्रतिबद्धता समेत कार्यान्वयन हुनेमा आशंका। र उत्तर कोरियाद्वारा दक्षिण कोरियाको सामुद्रिक सीमामा क्षेप्यास्त्र प्रहार, आक्रमणको सशक्त जवाफ दिने दक्षिण कोरियाली राष्ट्रपति सुक्यलको चेतावनी। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मङ्सिर 4 को निर्वाचन बिथोल्ने कार्यक्रम ल्याउँदैमा निर्वाचन बिथोलिएला? बिथोलिन्छ भन्नेले तालीमा र बिथोलिँदैन भन्नेले गालीमा? हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेडलाइन्समा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।